हामी अहिले चाहिँ 0 किलोमिटरमा छौँ। हामीसँग रोस्मा सुनार हुनुहुन्छ अनि त्यहाँदेखि तपाईँले लिम्बुनी मुना हुनुहुन्छ, उहाँहरू चाहिँ लेफ्ट साइड घुम्नको लागि जाँदै हुनुहुन्छ। अनि रोस्मा चाहिँ अलिक सानो सानो हुनुहुन्छ, त्यही भएर हामी 3 जना हिँड्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ यता हो, तर पनि हामी अगाडि जाँदैछौँ। भान्जी मामा घर आएको होला घुमाउने। औ लेक साइड, लेक साइड। यो चाहिँ लेक साइड जाने बाटो हो। यहाँनिर जाँदै गर्दाखेरि चाहिँ म प्रिस्किला च्याम्लिङ राईलाई सम्झिन्छु, जसले चाहिँ यो भिडियो कहाँको, यो रोड कहाँको दाई भन्दै थिएँ। अनि त्यहाँदेखि हो यो बाटो, यहाँ प्रिस्किला च्याम्लिङ, डेडिकेसन टु प्रिस्किला च्याम्लिङ राई। खै के छ, मलाई त्यति राम्रो लाग्दैन यो, हामीलाई चाहिँ नर्मल भएर होला। रोस्मा चिसो कतिको लागेछ रोस्मा, कतिको चिसो लागेछ? घुम्ने ठाउँ फुटपाथ जति रहेछ, कसले फर्किहाल्ने? हामी आजको ब्लग चाहिँ खासै केही पनि छैन, हामी जस्ट घुम्दैछौँ, जस्ट घुम्दैछौँ, जस्ट घुम्दैछौँ, जस्ट घुम्दैछौँ। लेफ्ट साइड पेट्रोल बन्द रहेछ, मूर्ति त खतरा बनाएको छ, ट्रेजर। मेट्रो अमनलाई सम्झिँदैछु, मेट्रोमा रे अमन शान्ति विजय विजयको बहिनीको नाम मलाई थाहा भएन, सिलगुइङ सिलगुइङ। यहाँनिर अर्जुन कपुरको फिल्म सुट गरेको थियो।
आउँदिन भन्दै हो नि त बिचन दाईलाई, आउँदिन भन्दै हो नि त। हाय वाय हाय वाय हाय वाय हाइवे यहाँदेखि जाँदाखेरि चाहिँ मैले यो टावर देखिरहेको ठाउँमा चाहिँ इमेज एफएमको टावर थियो। मैले पहिला पहिला इमेज एफएम सुन्थ्यौँ, इमेज एफएम सुन्दाखेरि चाहिँ त्यहाँ एकजना होस्ट थियो राति घुम्ने, मलाई राम्रो लाग्थ्यो केटा मान्छे, अनि उसले चाहिँ इन्टरभ्यू लिने क्रममा हाम्रो सोभित सरको पनि इन्टरभ्यू लिएको थियो कि राति फोन गरेर, अनि उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ हामी के भन्छ मुभीहरू बनाउँदैछौँ भनेर। सायद उहाँले त्यही बेला म फेसल भन्ने मुभी हो कि मार्केट भन्ने मुभी बनाउँदै हुनुहुन्थ्यो होला। वान टाइम चाहिँ एउटा यस्तो समय थियो जुन बेलामा चाहिँ सोभित बक्सरको गीत दामी लाग्थ्यो हामीलाई, उहाँ चाहिँ पछि चाहिँ तिनजना पनि भयो, उहाँ चाहिँ हाम्रो एउटा समयमा बोस हुनुहुन्थ्यो।